नमस्कार। कोरियामा रहनुभएका तथा नेपालबाट कोरिया आउन लाग्नुभएका सम्पूर्ण मित्रहरूमा अहिले चाहिने कोरियामा दुःखद खबर भनौँ या के भनौँ, धेरैजना भाषापास गरेर बस्नुभएका मित्रहरूको इस्यु चाहिँ भएको छैन। अहिले चाहिँ कोरियामा एक किसिमको मन्दी जस्तो सरकारले घोषणा नगरे पनि मन्दी जस्तो अवस्था भइरहेको छ। यहाँ भएका कम्पनीहरू चल्न एकदमै कम चलिरहेका छन्। ओटी हुने कम्पनीहरूमा ओटी भएको छैन। बेसिकमा काम गर्नुपर्ने स्थिति छ र बेसिक काम गरिरहनु पर्ने कम्पनीहरू चाहिँ हप्ताको 3 दिन 4 दिन कम्पनी खुलाएर काम गरिरहेको स्थिति छ। यो अहिले चाहिँ विभिन्न राजनीतिक परिवेश र यो एक्सपोर्टमा थोरै समस्या अनि अमेरिकी राजनीतिक तिनीहरूले गर्दाखेरि अहिले धेरै प्रभाव परेको छ। आशा गरौँ छिटै नै यसको समाधान होस् र तपाईँहरू छिटै कोरिया आउन पाउनुहुनेछ भन्ने मैले धेरैजना विश्वास राखेको छु। र विभिन्न व्यक्तिहरूले 2024मा र 25मा गरेर धेरैजनाले E9बाट भिसा परिवर्तन गरेर E7 बनाएर यहीँ स्थायी रूपमा बस्ने निर्णय गर्नुभयो र नेपालको स्थिति परिस्थितिले गर्दा नेपालमा फर्किएर बिजनेस गर्ने वातावरण नभएको हुँदा पनि धेरै मान्छेहरू भिजा सकिए पनि E7 बनाउन नसके पनि यहाँ इलिगल रूपमा बसेर अलिकति यहाँको चाहिँ वातावरण एकदमै भिडभाड भएको छ। त्यसरी काम पाउने स्थिति भयावह छ। यहाँ चाहिँ कम्पनी छोडेर अर्को कम्पनीमा जान सक्ने स्थिति पनि छैन। त्यसकारण तपाईँहरू धैर्य धारण गरेर बस्नु होला। आशा गरौँ सकेसम्म यो समस्याको समाधान चाँडै होस् र तपाईँहरू छिटै कोरिया आउन पाउनुहोस् र तपाईँको सानो सपना भए पनि छिटै पुरा होस् भन्ने म एकदम प्रार्थना गर्न चाहन्छु। हस्त धन्यवाद।